Hello student, welcome to the online class. Today we are going to learn about oviparous and viviparous animals. Introduction. Living organisms have the capacity to produce their own kinds. A dog gives birth to puppies, a cat gives birth to kittens, and a cow gives birth to a calf. Similarly, fishes, frogs, snakes, and birds lay eggs to produce their offspring. The phenomenon is called reproduction. Most of the animals reproduce by laying eggs while some reproduce by giving birth directly. भन्नाले सबै लिभिङ अर्गानिजमसँग एउटा क्यापेसिटी हुन्छ कि तिनीहरूले आफू जस्तै केही प्रोड्युस गर्नु हैन। अनि डगले केलाई बर्थ दिन्छ भन्दा पपीजलाई, क्याटले किटन्सलाई, अनि काउले काफलाई बर्थ दिन्छ हैन। त्यसैगरी फिश, फ्रग्स, स्नेक्स, बर्ड्सले चाहिँ अन्डा पार्छ आफ्नो अफस्प्रिङ प्रोड्युस गर्नको लागि, बच्चा प्रोड्युस गर्नको लागि अन्डा पार्छ। यो फेनोमेननलाई के भनिन्छ भन्दा रिप्रोडक्सन भनिन्छ। धेरै जसो एनिमल्सले चाहिँ के गर्छ, अन्डा पारेर बच्चा जन्माउँछ भने कुनैले चाहिँ डाइरेक्ट बच्चा जन्माउँछ। Have you seen the eggs of a hen? Have you seen a chick coming out of a hen's egg? Do cat, rat and dog give birth directly or lay eggs? भने तिमीहरूले कुखुराले अन्डा पारेको देखेछ नि हैन। अनि त्यो अन्डाबाट सानो सानो चल्ला निक्लेको पनि देखेछ हैन। अनि तिमीहरूले चाहिँ क्याट, ऱ्याट, डगले डाइरेक्ट बच्चा जन्माएको थाहा छ कि अन्डा पारेको थाहा छ? अभियसली डाइरेक्ट बच्चा जन्माउँछ नि त यिनीहरूले हैन। अनि have you ever wondered what will happen if animals do not reproduce? यदि तिमीहरूले कहिले सोचेको हौ कि यदि एनिमल्सहरूले रिप्रोडक्सन नगरे के हुन्छ? रिप्रोडक्सन इज अ बायोलोजिकल प्रोसेस बाई व्हिच लिभिङ अर्गानिजम प्रोड्युस देयर ओन काइन्ड। रिप्रोडक्सन एउटा यस्तो बायोलोजिकल प्रोसेस हो जसले लिभिङ अर्गानिजमले आफू जस्तै के गर्छ, प्रोड्युस गर्छ। लिभिङ अर्गानिजम्स रिप्रोड्युस टु कन्टिन्यू देयर रेसेस अन द अर्थ। किन रिप्रोडक्सन गर्छ भन्दा लिभिङ अर्गानिजमले त्यो के भन्छ अरे आफ्नो रेसलाई कन्टिन्यू पार्नको लागि रिप्रोडक्सन गर्छ। यहाँ फिगरमा पनि हेर्न सकिन्छ हैन। ओभिप्यारस, अब ओभिप्यारस भनेको कस्तो हो त? द एनिमल्स द्याट रिप्रोड्युस बाई लेइङ एग्स। अन्डा पारेर रिप्रोड्युस गर्नेलाई के भनिँदो रहेछ? ओभिप्यारस एनिमल्स भनिँदो रहेछ। अनि भिभिप्यारस, द एनिमल्स द्याट डाइरेक्टली गिभ बर्थ टु देयर यङ वान्स। अनि भिभिप्यारस भनेको के रहेछ भन्दा त्यस्तो एनिमल्स तिनीहरूले डाइरेक्टली बच्चा जन्माउँछ। जस्तै ह्युमन बिङ्स भयो, क्याट, काउ, डग, यिनीहरू चाहिँ भिभिप्यारस भयो भने हेन, डक अनि बर्ड्सहरू चाहिँ ओभिप्यारस एनिमल्सहरू भयो। अब reproduction is one of the major characteristics of living beings. Living beings have a certain lifespan. They do not survive forever. Therefore, they reproduce to maintain their existence of their species on the earth. The existence of living organisms would be impossible in absence of reproduction. भन्नाले रिप्रोडक्सन भनेको एउटा लिभिङ बिङ्सको मेन क्यारेक्टर अथवा मेजर क्यारेक्टरिस्टिक्स हो। अनि लिभिङ बिङ्सहरू चाहिँ को छोटो लाइफ स्प्यान हुन्छ, तिनीहरू अमर हुँदैनन्, सधैँभरि बाँचिरहँदैनन्। अनि तिनीहरूले आफू अब के भन्छ र अब हाम्रो के भन्छ अरे जेनेरेसन कन्टिन्यू गर्नको लागि के गर्न पर्यो? रिप्रोडक्सन गर्नु पर्यो। अनि अब यदि रिप्रोडक्सन बन्द भयो भने यो अर्थमा हैन सबै चिज अब लिभिङ बिङ्सले रिप्रोडक्सन गर्न छोड्यो भन्दा केही पनि सर्भाइभ गर्न के भन्छ केही कन्टिन्यू हुँदैन। अनि तिनीहरू हराएर जान्छ। रिप्रोडक्सन भएन भने हराउँदै जान्छ। अब ओभिप्यारस एनिमल्स, vertebrates like fishes, frogs, snakes, lizards and birds lay eggs to reproduce. भर्टिब्रेटहरू जस्तै फिस, फ्रग, स्नेक, लिजार्ड्स र बर्ड्सहरूले चाहिँ अन्डा पार्छन् रिप्रोड्युस गर्नको लागि। सिमिलरली देन इन्सेक्ट्स लाइक बटरफ्लाई, मस्किटो, सिल्क मोथ, हनीबी एसेक्ट्रा ले एग्स। Such animals are called oviparous animals. The animals which lay eggs to reproduce are called oviparous animals.
फर इक्जाम्पल क्रो, प्यारोट, स्नेक, लिजर्ड, फ्रग, फिस, बटरफ्लाई, सिल्क मोथ एसेट्रा। जस्तै त्यस्तो एनिमल्स जसले रिप्रोड्युस गर्नको लागि अन्डा पार्छ नि तिनीहरूलाई के भनिन्छ? ओभिप्यारस एनिमल्स भनिन्छ। इक्जाम्पलमा के रहेछ? क्रो, प्यारोट, स्नेक, लिजर्ड, फ्रग, फिस, बटरफ्लाई र सिल्क मोथ रहेछ। Oviparous animals bring out young ones from their eggs. Where do hens lay eggs? Have you ever seen? Do they take care of their eggs? Most of the birds build nest and they lay eggs in the nest. These birds cover their eggs by spreading their wings. They cover their eggs to keep them warm. भन तिमीहरूले अन्डा पारेको त देखेछ होइन? अन्डा पारेर तिनीहरूले आफ्नो अन्डाको ख्याल गर्छ कि न? गर्छन् नि होइन? अनि के भन्छ अरे त्यो अन्डालाई पछि आफ्नो फिदर्सले विङ्सले के गरेर राख्छ? छोपेर राख्छ नि ताकि त्यो वार्म बोस् होइन? अनि the eggs become warm due to the heat of hen's body. If the eggs don't get warm, they do not hatch chickens. So a hen covers the eggs regularly for 3 weeks. के भने अब त्यसरी उस गऱ्यो भने के हुन्छ? त्यो ढाकिरह्यो भने आफ्नो विङ्सले त्यो अन्डा के हुन्छ? तातो हुन्छ। यदि त्यसले तातो पाएन भने, अन्डा तातो पाएन भने त्यो फुट्दैन, त्यहाँबाट चल्ला निक्लिँदैन होइन? त्यही भएर के भन्छ अरे कुखुराहरूले के गर्छ? 3 विकसम्म कन्टिन्यू कभर गर्छ। अनि चिकन हैज फ्रम दोज एग्स आफ्टर 3 weeks। अनि 3 हप्तापछि चिकन्सहरू निक्लिन्छ होइन? बर्ड्स एन्ड अदर एनिमल्स टेक केयर अफ देयर बेबिज एज ह्युमन बिङ्स डु। सबै एनिमल्सहरूले आफ्नो बच्चाहरूको ख्याल राख्छन्। दिस एनिमल्स ट्राई टु प्रोटेक्ट देयर बेबिज फ्रम दि इनिमिज। र यिनीहरूले के गर्छन्? इनिमीबाट आफ्नो बच्चालाई प्रोटेक्ट पनि गर्छन्। यहाँ फ्रगको लाइफ साइकल देखाएको छ। फ्रगको पहिला एग हुन्छ होइन? एग ट्याडपोलमा कन्भर्ट हुन्छ। अनि ट्याडपोल अलिक सानोमा हुन्छ अनि फेरि अलिक ठुलो ट्याडपोल बन्छ। अनि त्यसै गरी त्यो पुरै अनि पछि पुच्छर थोरै रहन्छ अनि त्यो पछि पुच्छर हराउँछ फ्रगको। र फेरि त्यही कन्टिन्यू प्रोसेसलाई नै लाइफ साइकल भनिन्छ। यो चाहिँ फ्रगको लाइफ साइकल देखाएको छ। एनिमल्स लाइक फिस एन्ड फ्रग ले एग्स इन वाटर। फिस र फ्रगले आफ्नो अन्डा वाटरमा पार्छन्। ट्याडपोल्स ह्याच आउट फ्रम दिस एग्स इन वाटर। र त्यो अन्डा फुटेपछि के बन्छ? ट्याडपोल बन्छ होइन? ट्याडपोलहरू निक्लिन्छन्। जस्तै अघि हेनको अन्डाबाट चिकनहरू निक्ले जस्तै। अनि दिस ट्याडपोल फाइनली डेभलप इन्टु एडल्ट फ्रग। सम अफ द इन्सेक्ट लाइक मस्किटो अल्सो ले एग्स इन वाटर। अनि के भन्छ अरे त्यो ट्याडपोल पछि एडल्ट फ्रगमा कन्भर्ट हुन्छ। अनि जस्तै मस्किटोहरूले पनि अन्डा कहाँ पार्छन् भन्दा वाटरमै अन्डा पार्छन्। अदर इन्सेक्ट्स लाइक बटरफ्लाई एन्ड सिल्कमुथ ले एग्स अन लिप्स। र बटरफ्लाई र सिल्कमुथले चाहिँ पातामा लिप्समा अन्डा पार्छन्। अनि द एग्स अफ इन्सेक्ट्स निड लेस हिट देन द्याट अफ बर्ड। अनि यो इन्सेक्टको एगले चाहिँ अरू बर्ड्सहरूको एगले भन्दा कम हिट मात्रै चाहिन्छ तिनीहरूलाई। The eggs of insect get heat from the sun. Most of the birds take care of their babies, but animals like snake, fish, frog and insect do not take care of their babies. धेरै जसो बर्ड्सहरूले चाहिँ आफ्नो बच्चाहरूको ख्याल आफै राख्छन्, तर स्नेकले, फिसले, फ्रगले चाहिँ के गर्दैनन्? आफ्नो बच्चाको ख्याल राख्दैनन्। अब viviparous animals. Animals like cow, dog, rabbit, rat, elephant, tiger do not lay eggs. These animals directly give birth to their babies. Similarly, aquatic vertebrate, dolphin and aerial vertebrate bat also directly give birth to their babies. Such animals are called viviparous animals. In these animals, babies develop inside the body of the female organisms. जस्तै त्यस्तो एनिमल्स जसले डाइरेक्टली बच्चा जन्माउँछ तिनीहरूलाई के भनिन्छ? भिभिप्यारस एनिमल्सहरू भनिन्छ। जस्तै के पर्छ भन्दा काउ, डग, ऱ्याबिटहरू पर्छ होइन? अनि एक्वाटिक एनिमल चाहिँ कुन चाहिँ भन्दा डल्फिनले पनि डाइरेक्ट बच्चा जन्माउँछ। अनि ब्याट हुन्छ नि, ब्याट चमेराले पनि डाइरेक्ट बच्चा जन्माउँछ। यी बच्चाहरू पेटभित्रै हुँदा डेभलप भएर जन्मिन्छन्।
And the animals that directly give birth to their babies are called viviparous animals. For example, goat, fox, bear, lion, human beings, rhinoceros, deer, squirrel, sheep, etc. Can you give some more examples of viviparous animals? Surely, थुप्रै हुन्छ नि अरू पनि हैन. अनि viviparous animals take care of their babies. They keep their babies clean and protect them from enemies. भनेर अनि viviparous एनिमल्सहरूले के गर्छ भन्दा आफ्नो बच्चाहरूको ख्याल आफै गर्छन् र तिनीहरूलाई बच्चाहरूलाई सफा पनि राख्छन् र इनिमीबाट बचाउँछन् पनि. Have you seen a cow licking its calf? तिमीले गाईले आफ्नो बच्चा चाटेको देखेछ? अनि viviparous animals nourish their babies by feeding milk र तिनीहरूले आफ्नो बच्चालाई दुध पनि खुवाउँछन्. And the females have milk producing glands or breast. These glands produce milk. अनि in the early stage of their life babies depend on their milk. अनि यो viviparous एनिमल्सहरूले चाहिँ आफ्नो बच्चालाई दुध खुवाउँछन् जुन फिमेलको बडीमा हुन्छ हैन. अनि तिनीहरूले सानो सानो हुँदासम्म के भन्छ अरे अरू चीज नखाएर आफ्नो आमाको दुध मात्रै खान्छन्. Have you seen a cow suckling its calf? Have you seen a dog feeding its puppies? When we catch the puppies, the mother dog becomes angry and barks at us. अब तिमीहरूले दुध खुवाएको त देखेछ होला नि हैन, काउले आफ्नो बच्चालाई खुवाएको अनि डगले खुवाएको. यदि हामीले तिनीहरूको बच्चा छोइदियौँ भने के हुन्छ, तिनीहरू कस्तो रिसाउँछन् नि हैन, अनि हामीतिर कराउँछन् नि, बाग गर्छन् नि डगहरू. And thus different types of animals reproduce, nourish and protect their babies in different ways. र यसरी नै सबै एनिमल्सहरूले रिप्रोड्युस पनि गर्छ, आफ्नो बेबीजलाई नरिस पनि गर्छ र प्रोटेक्ट पनि गर्छ र तिनीहरूको सबै वेहरू फरक फरक पनि हुन्छ, एनिमल्समा डिपेन्ड गर्छ. अब एक्सर्साइजमा के हो, सजिलो हो यो सबै. अब वाट इज रिप्रोडक्सन अरे, वाइ डु एनिमल्स रिप्रोड्युस हैन, यो सबै सजिलो हो. तिमीहरूले ट्राई गर्ने, नजाने पार बल्ल सोध्ने है. अनि डिफ्रेन्स बिट्विन ओभिप्यारस एन्ड भिभिप्यारस एनिमल्स के गर्ने, दुईवटा डिफ्रेन्स लेख्न भने एउटा डेफिनेसन लेख्ने, अनि 1 नम्बरमा डेफिनेसन, अनि सेकेन्ड नम्बरमा के गर्ने, इक्जाम्पल्सहरू लेखिदिने. अनि ट्रु फल्स त सकिन्छ हैन. अनि फिल इन द ब्ल्याङ्क्स पनि गर्ने. अनि के छ अर्को, म्याथ द फ्लोइङ छ, कसरी रिप्रोडक्सन गर्छ, कहाँ गर्छ त्यो गर्ने. अनि स्टडी द गिभन डायग्राम एन्ड एरेन्ज देम इन अ सिक्वेन्सल अर्डर. यो फिगर हेरेर पहिला कुन हुन्छ अनि त्यसरी सिक्वेन्समा मिलाउने. नेम एनी 5 एनिमल्स द्याट फिड मिल्क एन्ड टेक केयर अफ देयर बेबिज. 5वटा एनिमल जसले आफ्नो बच्चालाई दुध खुवाउँछ र आफ्नो बच्चाको ख्याल गर्छ, त्यस्तोको नाम लेख्ने. हाउ डु viviparous एनिमल्स टेक केयर अफ देयर बेबिज. कसरी viviparous एनिमल्सहरूले आफ्नो बच्चाको ख्याल गर्छन् त्यसलाई एक्सप्लेन गर्ने हैन. अनि हाउ डु बर्ड्स टेक केयर अफ देयर एग्स बिफोर दे ह्याच. र बर्डले आफ्नो एगको कसरी केयर गर्छ त्यो फुट्नभन्दा अगाडि त्यो लेख्ने, त्यसलाई एक्सप्लेन गरेर लेख्ने. ल यो यसको बारेमा सबै गर्ने, एक्सर्साइज ट्राई गर्ने, नजाने मेसेज गर्ने है. थ्याङ्क यू.